यो गाइज आज हामीले इलनजीको केस किनेछौँ अनि 3.5 माइक एडाप्टर किनेछौँ अनि गोप्रोमा अडियो माइकबाट कस्तो आउँदो रहेछ भनेर चाहिँ हामीले चेक गर्न खोजेको। खासमा चाहिँ मलाई चाहिँ हतार भएर यो मैले सबै खोलिसकेँ। यो चाहिँ मैले च्याटे लगाएर बक्समा हालेर गरेछु। यो चाहिँ केस भइहाल्यो इलनजीको। के छ भन्दाखेरि चाहिँ यो लेन्सको कभर भयो अनि यो चाहिँ माइकहरू हाल्ने यहाँनिर माथि अब एक्स्ट्रा माइकहरू हाल्ने भयो भने चाहिँ यहाँ हालेर गर्न मिल्यो होइन। अनि यो चाहिँ एन्टी फिल्टरको लागि हो। यो पनि मैले हतार भएर खोल्न चाहिँ खोलिसकेँ 3.5 माइक एडाप्टर जस। अब हामी गोप्रोमा सेट गरौँ होइन। अगाडि म यो केस झिक्छु। हामी चाहिँ यसपछि अब फिल्डमा गएर कस्तो चाहिँ हुँदो रहेछ भनेर एकचोटि एडाप्टर सहित माइक राखेर ट्राई गर्छौँ अनि अर्को चाहिँ गोप्रोको ओरिजिनल आवाज कस्तो आउँदो रहेछ त्यो हेर्छौँ कुन चाहिँ बेटर हुन्छ भनेर। त मैले गोप्रो चाहिँ हालेँ। अब माइक एडाप्टर हालौँ। चाहिँ आउनु गाह्रो भयो गाइजहरू। लाइफ ड्यामेज भयो गाइज, लाइफ ड्यामेज। यो आइला जस्तो छैन। फाइनली च्याट लागेर यो लेन्स कभर चाहिँ कस्तो रहेछ भन्दाखेरि ठ्याक्क भिडियो खिचेन भने चाहिँ यत्तिकै हालिदिइराख्ने, अरू बेला चाहिँ खोल्न मिल्यो। त्यस्तै गरी एन्टी फिल्टर छ भने चाहिँ अब यो हाल्ने हो। अब हामीसँग एन्टी फिल्टर छैन त्यही भएर अहिले यो पनि हाल्दैन। यो दुइटा चाहिँ अब सायद यो गोप्रोको यो साइड डोर चाहिँ एकदमै सेफली राख्नु पऱ्यो। अनि यो पनि चाहिँदैन अहिले हामीलाई किनकि एक्सटर्नल माइक जोडिँदैन, हामीले हेलमेटमा माइक जोड्ने हो। यस साइडमा राख्दै चट्ट म अब हेलमेटमा चाहिँ माइक जोडेर अनि हामी फिल्डमै भेटौँला गाइजहरू च्याटे लगाएर। ओके स्ट्यान्ड यो गाइस आवाज कस्तो सुनिरहेको छ खै कुनै। हामी चाहिँ अब च्याटै निस्क्यौँ होइन। अघि फिल्ड भन्न आए चाहिँ फिल्ड चाहिँ होइन जस। अब हामी सरर एक लट घुम्दिउँ न। रोड त पुरै खाली नै भइसक्यो जस्तो छ। अगाडि चाहिँ आज्ञा छ रे मुकेश त्यस्तो गरेर यो क्यामेराबाट राम्रै आइदियो हुन्थ्यो। अलिकति बाङ्गा हाले कि जस्तो लागिरहेछ। राम्रो देखिरहेछ मलाई। थ्याङ्क यू। च्याट चङ्गा चाहिँ उडाउनु पर्ने। आकाश भाइ चङ्गा उडाउँछु नि म पनि। सवाल हो र? कहाँ छ सवाल भाइ? त्यही हो सवाल है हो। कहाँ उडाउने? वाउ एक बाइक राइड हान्न जानु ल। तिम्रोमा आउने चङ्गा उडाउन?
किन बाइकमा ल ल ल हामी एक राउन्ड हानेर आइहाल्छौँ है यो चेक गर्न जानलाई हो कि ल ठ्याक्क आकाश भाइ भेटिरा चङ्गा उडाउनु पर्ने चङ्गा उडाउन आउनु चाहिँ आउँदैन एक लट चङ्गा उडाउन ट्राई चाहिँ गर्नु पर्यो ट्राई अन्टिल यु डाई टेरेट पानी पर्छ जस्तो छ पानी छिटी त गयो घाम पानी पर्छ क्या यो चाहिँ अब अहिले अब माइकै जोडेर बोलिरहेको छु अब माइक चाहिँ अब झिकिन्छ के चाहिँ कस्तो चाहिँ डिफ्रेन्स हुँदो रहेछ एकचोटि अपनाइदिनु यो चाहिँ अब गोप्रोको ओरिजिनल माइक्रोफोनबाट आएको आवाज हो भन्नाले इनबिल्ट माइक्रोफोन भन्ने अब कतिको चाहिँ फरक हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई टेस्ट गरिरहेको छ अहिले त ठ्याक्क थाहा हुँदैन अब घर पुगेर अब कम्पेयर गर्दा चाहिँ एङ्गल क्यामेरा एङ्गल मिलेपछि चाहिँ पनि थाहा छैन के भइरहेको छ सबै कसरी चेक गर्नुपर्छ आज ट्राई मात्र गरिदिएको पानी पऱ्यो सँग उडाउनु मिल्छ जस्तो लाग्दैन हेलो गाइस च्याट्टै लगाएर घुमिदिनु पऱ्यो अब सरेर सधैँ रोड यस्तो खाली भए त सही हुने यस्तो खाली पनि होइन ठिक्क जे होस् जाम नभइदियो भने धेरै बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई के अरे रक्सी लिनुपर्ने अनि कास्टिङ सोडा पनि लिनु छ कास्टिङ सोडा पनि लिनु छ घरको बेसिङ जाम भएर च्याट कास्टिङ सोडा हालिदिएर अब फ्लो मेन्टेन गर्नुपर्ने भयो अनि त्यसपछि मजा आउँछ वाउ सो नाइस सिधै गइदिउँ है कस्तो खाली के रोड रेस्टुरेन्टहरू पनि सबै बन्द होला सबैभन्दा बढी बिजनेस चाहिँ लुगा पसलकै हुन्छ के रहेछ यहाँ पुरै यस्तो नेपाल पुलिस बसिरहेछ फेरि बालेनले घर भत्काइदिनु लाग्यो क्या पुरै सिक्युरिटी नै सिक्युरिटी रहेछ घट्नु पऱ्यो नि त्यसको लागि दुब्लो हो र लेदर ज्याकेट र चट्टा फर्मल प्यान्ट लगाउनु पायो लेदर ज्याकेट र फर्मल प्यान्ट लगाउन सही हुन्छ रहर थियो कति वर्षदेखि घटेकै होइन लट अफ ट्राफिक होइन होला दसैँ भएर त के कोही सवारी छ कि
नक्साल जानु पर्यो होइन। स्कुटरको पेट्रोलको त्यो क्याप मिलाएको हो? स्कुटरको पेट्रोलको क्याप मिलाएको हो? चेक गरे त्यो खुल्ल्या छैन। यसरी उठायो भने खुल्दो रहेछ, अस्ति जस्तो गुल्टिँदैन क्या यो। हाम्रो फेरि स्कुटरको पेट्रोलको क्यापै नलगाएर टेन्सन भइरहेछ। रबर ग्यास्केट लुज भयो जस्तो छ त्यहाँ। यो दाइ त हेलमेट बिना हिँडिरहेको रहेछ। चिल। यो गाइज फाइनली सर्ट राइडमा गएर चट्ट माइक चाहिँ टेस्ट गरियो। माइक चाहिँ के भन्छ एकदमै आकाश जमिनकै फरक हुने रहेछ। गोप्रोको इन्टरनल माइक र एक्सटर्नल के भन्छ एडेप्टरसँग जोड्दाखेरि चाहिँ एकदमै फरक पाएँ मैले चाहिँ घर आएर ल्यापटपमा चेक गर्दा। जे होस् के कस्तो लाग्यो भनेर चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। हस्, थ्याङ्क यू भिडियो लास्टसम्म हेरेकोमा। सब्सक्राइब गरिदिनु होला।